कथाको सुरुवात मुख्य पात्र हुन्छु म नै छोराको ताल देख्दा बाबा मानी रुन्थे सधैँ आफैमा हराको छु नखोजे नि हुन्छ मलाई सायद म नराम्रो हुँ राम्रो बन्न लाग्छ समय चोटको खोज्दा दबाई चोट्ने पाइरहेको छु झुटको ओर्ने लगाई. एकदम सद्बुद्धि सद्विचार लाएर हिँड्नु अब मेरो छोरा बनेको छ अब योभन्दा अझै प्रगति उन्नति गरेर जानु मेरो छोरालाई आशीर्वाद धन्यवाद. अब चिन्ता नलिनु म भाइजेल फेरि कहिले त्यस्तो हुने छैन. कथाको सुरुवात मुख्य पात्र हुन्छु म नै छोराको ताल देख्दा बाबा मानी रुन्थे सधैँ आफैमा हराएको छु नखोजे नि हुन्छ मलाई सायद म नराम्रो हुँ राम्रो आमा बिरामी हुन्थे म चाहिँ हुन्थे जहिले टिपमा म पनि काममा जान्थे म चाहिँ जान्थे सामान टिप्न दिहरू कसले जान्थे म नि जान्थे पढ्न होइन त्यो बेला यस्तो लाग्थ्यो म बाहेकै पर्दा छैन मेरै बिग्रिँदा दिँदै आमा झन् बिरामी परिन् म पनि वाक्क भए छोरा पाल्नु रहेछ कठिन दिहरूले पढाइ सकिन् भाइ अझै नि बाह्रमै छ क्याबेको तिनी दिनु भयो पुनर्जन्म भगवान्ले हात थामे आशा राखे अन्तिमसम्म त्यसपछि रिया दुई वर्ष बित्यो नाको मनमा त्यही पनि डर्थ्यो मनमा फेरि उस्तै हुने हो कि पहिला नि राख्दै के हो फेरि त्यस्तै हुने हो कि आमाको खुट्टा ढोके कसम अब खाइँदैन खान बिस्तारै छाडे झगडा गर्न छाडिएन एक बेला यस्तो आयो साथीभाइ नि मर्दै गए त्यो बेला यस्तो लाग्थ्यो सायद म नि मर्ने भए अब के गर्ने भए बेला यही हो हर्ब मुला कहिले मनको डरलाई छेउमा राख विश्वास गर आफैलाई त आफैमा होस् एउटा बाघ फेरि त्यो दिन आउँदैन छाती खेरि भन्छु आज नरुनु आमा बा तपाईँको छोरा हुन्छु अब दिदीको छ हेर्नु ढोक गरे आमा मेरो छोरा मेरो मुटुको टुक्रा कहिले कुबाट नहिँड्नु एकदम सद्बुद्धि सद्विचार लाएर हिँड्नु अब मेरो छोरा बनेको छ अब योभन्दा अझै प्रगति उन्नति गरेर जानु मेरो छोरालाई आशीर्वाद धन्यवाद. हस् आमा अब चिन्ता नलिनु म भाइजेल फेरि कहिले त्यस्तो हुने छैन. फेरि त्यो दिन आउँदैन छाती ठोकी भन्छु आज नरुनु आमा बा तपाईँको छोरा हुन्छु अब ढोक गरे आमा मेरो छोरा मेरो मुटुको टुक्रा कहिले कुबाट नहिँड्नु एकदम सद्बुद्धि सद्विचार लाएर हिँड्नु अब मेरो छोरा बनेको छ अब योभन्दा अझै प्रगति उन्नति गरेर जानु मेरो छोरालाई आशीर्वाद धन्यवाद. हस् आमा अब चिन्ता नलिनु म भाइजेल फेरि कहिले त्यस्तो हुने छैन.